त आज मुख्य रूपमा पहिले हामी कुरा गर्छौँ हाइड्रोलिक के को बारेमा त ब्रेकको बारेमा। अब यसलाई हामी सिम्पली भाषामा यदि बुझ्ने हो भने यसलाई हामी यसरी बुझ्न सक्छौँ कि सानो पिस्टनमा हामी फोर्स लगाउँछौँ हैन, जुन पिस्टन हाम्रो कहाँ त जसलाई मास्टर सिलिन्डरमा लागेको हुन्छ त्यहाँ लगाएको फोर्सको कारणले गर्दा बनेको जुन दबाव हुन्छ त्यो दबाव हाम्रो के को थ्रु त ब्रेक ट्युबभित्र रहेको तरल पदार्थको थ्रु के त हाम्रो ब्रेक सिलिन्डरमा लागेको के त ठुलो पिस्टनसम्म जान्छ र त्यहाँ जुन ठुलो पिस्टन एरिया बढी भएको कारणले गर्दा के हुन्छ त त्यहाँ बल म्याग्निफाई भएर डिस्क रोटरलाई सजिलैसँग च्याप्छ र च्यापेपछि गाडी के हुन्छ त रुक्छ। यसरी बुझ्नु कुरा बुझ्नु हैन, यसले के गर्छ कार्य गर्छ। अब लास्ट टाइम के त हामी यो हाइड्रोलिक मसिनले कसरी कार्य गर्छ त्यसको कार्यलाई एक्सपेरिमेन्टली बुझेका थियौँ हैन। अब जति पनि प्रकारको हामी हाइड्रोलिक मसिनको कुरा गर्छौँ, अब जति पनि प्रकार जस्तै हाइड्रोलिक मसिनमा धेरै प्रकारको हाइड्रोलिक मसिन आउँछ, सबैको कार्य सिद्धान्त जुन हुन्छ नि सबैको के हुन्छ त सेम हुन्छ, तर सबैको अलग अलग काम हुन्छ, अलग अलग कार्यको लागि त्यसलाई युज गरिन्छ विभिन्न प्रकारको केलाई त हाम्रो हाइड्रोलिक मसिनलाई, तर सबैको कार्य सिद्धान्त वर्किङ मेकानिजम भनेको के हुन्छ त सेम हुन्छ। सबैले त्यही मकसदले बनाएको हुन्छ कि एउटा पिस्टनमा थोरै फोर्स लगाउनु र त्यो फोर्स म्याग्निफाई भएर ठुलो पिस्टनमा बढी फोर्स लागोस् र त्यो फोर्सलाई हामी युज गर्न सकोस्, यसकै आधारमा बनाएको हुन्छ। कुरा बुझेको होइन त यसमा हामी हाइड्रोलिक मसिनमा जस्तै हाइड्रोलिक ब्रेकको बारेमा छलफल गर्छौँ, हाइड्रोलिक लिफ्टको बारेमा जेक भयो हैन, र हाइड्रोलिक के त हाम्रो लास्टमा हाइड्रोलिक प्रेसको बारेमा हामी छलफल गर्छौँ। त आज मुख्य रूपमा पहिले हामी कुरा गर्छौँ हाइड्रोलिक के को बारेमा त ब्रेकको बारेमा। अब हाइड्रोलिक ब्रेक के हो बुझ्नको लागि र यसले कसरी कार्य गर्छ, यसमा कुन भागहरू हुन्छ, त्यो भागहरू कहाँ कहाँ जोडिएको हुन्छ, यो सबै कुराहरूको विषयमा आज हामी छलफल गर्नेछौँ र यसको मुख्य रूपमा यो हाइड्रोलिक ब्रेक जुन कसरी कार्य गर्छ त्यो हामी बुझ्ने गर्छौँ। त सबभन्दा पहिले हाइड्रोलिक ब्रेक हो के? हाइड्रोलिक ब्रेक भनेको खास गरेर हाम्रो पास्कलको नियममा बनाएको यस्तो उपकरण हो जुन उपकरणले के गर्छ त ठुलो सवारी साधनलाई हैन, अथवा जुन बढी गतिमा जुन सवारी साधन जुन चलिरहेको हुन्छ त्यो सवारी साधनलाई के गर्नको लागि त रोक्नको लागि अथवा त्यसको गतिलाई कम गर्नको लागि जुन बनाएको उपकरण हो पास्कलको नियममा आधारित उपकरण, त्यो उपकरणलाई हामी के भन्छ त हाइड्रोलिक ब्रेक भन्छौँ। कुरा बुझ्यो? जना एकरा नाका बुझेको है यसरी बुझ्यो। जस्तै हाम्रो गाडी तिमीहरू त मोटरसाइकलहरू त पनि हेरेको छ कि छैन? मोटरसाइकलहरूमा के त डिस्क ब्रेक जसलाई हामी भन्छौँ गाउँघरको भाषामा, र त्यसमा के हुन्छ सिस्टम, त्यसमा के सिस्टम हुन्छ कि जहाँ हामी दबाउ मतलब हाम्रो जुन ब्रेक हुन्छ नि दबाउने बेला जुन कालो टाइपको हुन्छ जसलाई हामीहरू के त मास्टर सिलिन्डर, त्यसलाई हामी के त त्यहाँ मास्टर सिलिन्डर लागेको हुन्छ, त्यो कालोवाला जुन भाग हुन्छ त्यसलाई जसरी हामी दबाउँछौँ र दबाउँदाखेरि के हुन्छ त भने त्यहाँ पनि एउटा सिलिन्डर हुन्छ जोडिएको, अनि त्यो सिलिन्डरभित्र पनि के हुन्छ त लिक्विड हुन्छ, अनि त्यो लिक्विड हैन ब्रेक ट्युबद्वारा चक्कासम्म गएको हुन्छ। अनि जसरी हामी थिच्छौँ त त्यो सानो पिस्टनलाई थिच्छौँ कि ठुलो पिस्टनलाई भन्छ सानो पिस्टनलाई, अनि त्यो सानो पिस्टनलाई थिच्दाखेरि के हुन्छ त्यसभित्रको तरल पदार्थमा इक्वल प्रेसर प्रसारण भएर कहाँसम्म जान्छ त चक्कासम्म जान्छ। कुरा बुझेको होइन? अनि त्यो चक्कामा एउटा ठुलो पिस्टनलाई कि सानो पिस्टन भन्छ ठुलो, जसरी हामी सानो पिस्टनमा फोर्स लगाउँछौँ नि त्यो फोर्स म्याग्निफाई भएर ठुलो पिस्टनतिर के हुन्छ त बल म्याग्निफाई भएर के हुन्छ त हाम्रो त्यो गतिमा रहेको जुन चक्काहरू हुन्छ व्हिलहरू हुन्छ त्यसलाई के हुन्छ त रोक्नमा सहज बनाउँछ। अर्थात् हामी भन्न सक्छौँ कि पास्कलको नियममा बनाएको एउटा यस्तो उपकरण जुन उपकरणबाट सवारी साधनलाई के को लागि त रोक्नको लागि प्रयोग गरिन्छ, अथवा त्यसको गतिलाई कम गर्नको लागि प्रयोग गर्ने उपकरणलाई हामी हाइड्रोलिक ब्रेक भन्छौँ। मसिन भन्दाखेरि सबै कुरा आइहाल्छ, हाइड्रोलिक ब्रेकको कुरा हामी गरिरहेको छौँ। ब्रेकमा हामी के गर्छौँ त विभिन्न प्रकारका सवारी साधनलाई रोक्ने काम गरेका हुन्छौँ। कुरा बुझेको होइन? ल अब हामी हाइड्रोलिक ब्रेकमा अब तिमीहरूको हाइड्रोलिक ब्रेकमा के कस्ता भागहरू मुख्य भागहरूको बारेमा हामी छलफल गर्छौँ। हाइड्रोलिक ब्रेकमा भएको मुख्य भागहरू कुन भागहरू छ मुख्य यसको बारेमा हामी छलफल गर्छौँ। त हाइड्रोलिक ब्रेकमा भएको मुख्य भागमा जस्तै यहाँ छ ब्रेक प्याडल। अब ब्रेक प्याडल भनेको अर्थ के हुन्छ भने जहाँ हामी के गर्छौँ त भने फोर्स लगाउँछौँ हैन, जहाँ हामी के त फोर्स लगाउने गर्छौँ। त्यसपछि यहाँ छ मास्टर सिलिन्डर। हरेक हाइड्रोलिक ब्रेकमा दुई प्रकारको सिलिन्डर हुन्छ। कति प्रकारको सिलिन्डर हुन्छ त? दुई प्रकार। त जहाँ हामी फोर्स लगाउँछौँ नि अनि त्यहाँ त्यो सिलिन्डरमा जुन पिस्टन जोडिएको हुन्छ त्यसलाई हामी के भन्छ त मास्टर सिलिन्डर भन्यो। के भन्यो त मास्टर सिलिन्डर।
अरे एउटा हुन्छ ब्रेक, एउटा हुन्छ हाम्रो ब्रेक सिलिन्डर। त ब्रेक सिलिन्डर के हुन्छ थाहा छ? जहाँ चक्कानिर जुन सिलिन्डर जोडिएको हुन्छ जसमा ठुलो पिस्टन जोडिएको हुन्छ, जै सिलिन्डरमा बड़का पिस्टन जुड़ल रहते ओकरा कथी कहना छ त? यसलाई भने हामीहरू ब्रेक सिलिन्डर। त यहाँ दुई प्रकारको दुईटा सिलिन्डर हुन्छ। एउटा हामी जहाँ फोर्स लगाउँछौँ जुन पिस्टनमा त्यो पिस्टन जोडिएको सिलिन्डर जसलाई हामी मास्टर सिलिन्डर भन्छौँ। कुरा बुझेको होइन? र एउटा के हुन जान्छ त हामीहरूको ब्रेक सिलिन्डर जहाँ कि चक्कानिर होइन व्हील्सनिर के हुन्छ त सिलिन्डरमा पिस्टन ठुलो पिस्टन जोडिएको हुन्छ होइन। भन्नुको अर्थ हामी मास्टर सिलिन्डरमा जुन तरल पदार्थ जुन पिस्टन जोडिएको हुन्छ त्यो पिस्टनमा हामी के हुन्छ त यो ब्रेक पेडलबाट फोर्स लगाउँछौँ त त्यो फोर्स के त हाम्रो मास्टर सिलिन्डरमा भएका तरल पदार्थ र त्यो मास्टर सिलिन्डरमा जोडिएको के त पिस्टनलाई के हुन्छ त धक्लिन्छ होइन। र धक्लिएर के गर्छ त धक्लिएर त्यसभित्र के राखिएको हुन्छ त ब्रेक फ्लुइड अथवा त्यसलाई हामी एक प्रकारको तरल पदार्थ तेलको रूपमा लिन सक्छौँ। किनकि पास्कलको नियम त्यतिकै काम त गर्दैन नि। पास्कलको नियम के लागू हुनको लागि के हुनु पर्यो त त्यसभित्र हाम्रो जुन भाँडो यसलाई हामी भाँडोको रूपमा लिन सक्छौँ त्यसभित्र के हुनु पर्यो त हाम्रो तरल पदार्थ हुनु पर्यो होइन। तरल पदार्थ रहने भने हाम्रो चाप इक्वली प्रसारण हुन सक्दैन। त चापलाई इक्वली प्रसारण गर्नको लागि के हुन्छ त हाम्रो त्यो सिलिन्डरभित्र के राखिएको हुन्छ त तरल पदार्थ राखिएको हुन्छ, चाहे कुनै पनि प्रकारको हाइड्रोलिक मसिन किन नहोस्। कुरा बुझेको होइन? यो ब्रेक पेडलको मतलब जहाँ हामी के हुन्छ त फोर्स लगाउने गर्छौँ, एक्सटर्नल फोर्स लगाउने गर्छौँ। मास्टर सिलिन्डर भनेको जुन सिलिन्डरमा सानो पिस्टन जोडिएको हुन्छ कि ठुलो पिस्टन? सानो। अनि त्यसपछि ब्रेक फ्लुइड तेल भनेको त्यो सिलिन्डरभित्र राखिएको एक प्रकारको तरल पदार्थ हो जसले इक्वल प्रेसरलाई प्रसारण गराउनमा सहयोग गर्छ। र ब्रेक ट्युब के हो? अब ब्रेक ट्युबको अर्थ हुन्छ ठुलो सिलिन्डर र सानो सिलिन्डर अर्थात् मास्टर सिलिन्डर र ब्रेक सिलिन्डरलाई दुवैलाई के त जोडिएको हुन्छ। जस्तै तिमीहरूलाई हिजो म देखाएको थिएँ नि एक बड़का मोटका सिरिंज रहा एगो पतरका सिरिंज रहा। वो दोनों सिरिंज के कथी से था एक पाइप से नहीं जोड़ने चलिए तब ना दोनों के मतलब प्रेशर के इक्वल कराए में पाइप के भीतर के पानी तो सहयोग करें। तो दोनों पाइप थियो नि त्यस्तै हम मतलब मास्टर सिलिंडर रखिएलाई त ब्रेक सिलिंडरलाई दुलाई कनेक्ट राख्ने काम कसले गरेको हुन्छ त ब्रेक ट्युबले गरेको हुन्छ। भन्नुपर्छ जब हामी मास्टर सिलिन्डरमा राखेको जुन पिस्टन छ नि त्यसमा दबाव बनाउँछौँ नि त त्यो दबाव बनेपछि के हुन्छ त त्यही के को थ्रु पानी इक्वल प्रसारण हुन्छ सरी लिक्विड इक्वल प्रसारण हुन्छ त हाम्रो ब्रेक ट्युबको थ्रु जान्छ। जस्तै हामीहरूको बाइकहरूमा पनि हुन्छ जहिले दबावित रहेछ बाइक के हैन त जे दबैली न त दबावेवाला जो पार्ट रहे वही अहाँ एक एत मोटा तार रहे ठीक है वो तार अहाँ के तार भने पहिला बुझ्यो एक प्रकार के पाइपे बुझ्यो वही पाइप के भीतर में कति भीतर में लिक्विड रही मतलब एक रिजर्वर रहे से हो लिक्विड राखेला एक रिजर्वर रही ऊपर देखने रहे यहाँ सब कहियो काल तेल जे घट जाए बाइक में कथी वाला तेल हाइड्रोलिक जरा अपना सब कथी कहे गाँव घर में लिक्विड कहते रहे तो वो जो रिजर्वर रही ना में तेल एक्स्ट्रा जब कहियो मान के चलू अहाँ के हाइड्रोलिक ब्रेक काम नहीं कर रहा है तो ऊपर से रिजर्वर में कह देते अहाँ के तेल दे पूर्ति करी ताकि वही भीतर में के वही भीतर में के लिक्विड कम नहीं हो। अगर लिक्विड कम होते हवा भर जाते तो क्या गायब है वो काम करते काम कर सकिए नहीं कर सकिए हो तो त्यो पाइप टाइप को हुन्छ यसरी बुझ्ने जसले मास्टर सिलिन्डर र कसलाई त ब्रेक सिलिन्डरलाई जोडिएको हुन्छ दुवैलाई के हुन्छ त जोडिएको हुन्छ त्यहीको मतलब त्यसैको त्यसभित्रबाट तरल पदार्थ के हुन्छ त इक्वल प्रसारण हुँदै कुन सिलिन्डरसम्म जान्छ त मास्टर सिलिन्डरबाट हो ब्रेक सिलिन्डरसम्म जान्छ। कुरा बुझेको होइन त्यो कुरा भयो। त यो जुन हाम्रो छ हाइड्रोलिक ब्रेकमा भएका पार्टहरू हैन हाइड्रोलिक ब्रेकमा भएका मुख्य भागहरू कुरा बुझेको होइन। फेरि यसमा एउटा कुरा के हुन्छ भने जहाँ हाम्रो मास्टर सिलिन्डर हुन्छ नि मास्टर सिलिन्डरमा सरी मास्टर सिलिन्डर भन्छु ब्रेक सिलिन्डर कहाँ हुन्छ त हाम्रो चाकानिर हुन्छ कि जहाँ हामी फोर्स लगाउँछौँ त्यहाँ हुन्छ चाकानिर हुन्छ। कुरा बुझेको होइन। त त्यहाँ के हुन्छ त ब्रेक पेड पनि लागेको हुन्छ मैले यसको लेखेकै छैन ब्रेक पेड हुन्छ एउटा ब्रेक कहाँ लेखेछु पेडल छ त्यो पेडल भनेको त त्यहाँ हामी थिच्छौँ त्यो जेकरा अपना सब जना डिस्क ब्रेक जे अपना सब गाँव घरमे देखिन छै तो कहियो काल अहाँके की होई त डिस्क ब्रेक में ब्रेक नहीं लगैत रही के मतलब कथी त डिस्क पेड ओकरा गाँव घरमे कही डिस्क पेड दुनू तरह से रहे ना के चापे वाला है ना एक प्रकार के कैप जखा रहे बुझू ना तो वो जो खिया जाए ना तो जो चक्का में जहाँ के गोलका जो रहे लागल डिस्क टाइप के डिस्क रोटर जो रहे जिते भी प्रकार के मोटरसाइकिल सब देखिए होबे जेकरा में डिस्क ब्रेक रही लागल डिस्क ब्रेक वाला जो अथी रही ना मतलब गाड़ी तो एक चक्का में देखिए यहाँ के रिम में एक रही गोलका वाला फिटेबल देखने रही यहाँ से गोलका नहीं रहे पाल रहे हमें
है ना, उ चक्का में पूरे कैस के लागल रहे आ वही कह दिन अपना सब जे ब्रेक मारे छी ना तो इक्वल प्रेशर प्रसारण भ के आ जे ब्रेक सिलेंडर रहते तो बड़का पिस्टन लागल रहे आ वही बड़का पिस्टन के दुनू कतारी से कथी रही अहाँके जेना ई भऽ गेलै अहाँके ई गोलका वाला अथी भऽ गेलै कथी कहै छै ओकरा ई डिस्क रोटर जकरा कहै छी जे चक्का में लागल रहे आ ठेक के वो बीच में रहे आ दुनू साइड से अहाँके कथी रहते अहाँके पिस्टन मतलब एक एहन प्रकार के सिस्टम बनाएल रहे कि जेहने अपना सब ब्रेक मारबे ना तो ब्रेक मारते मात्र कि अहाँके दुनू तरफ से ओकरा दाबि दे तो चलत गाड़ी के कथी जब दाबि देते आ वो चक्का में लागल तो रुकते नहीं रुक सके उधर तो दाबे वाला जो रही ना पार्ट वही अहाँके कथी रही लागल था जैसे चिपाई है वही एक कथी रही लागल था अहाँके ब्रेक पैड रहे जकरा अपना सब गाँव में डिस्क पैड कहै छी वो डिस्क ब्रेक विस्तारे विस्तारे खेल जाते रही तो डिस्क ब्रेक काम नहीं करते रहे डिस्क ब्रेक करना के मतलब गाँव घर के भाषा हिसाब से कहै छी उहे कथी तो हाइड्रोलिक ब्रेक जे बाइको सब में रही देख सकै छी यहाँ सब तो यो हाम्रो ब्रेक पैड को काम त्यो हुन्छ पूरा बुझ्नु आयो हैन तो यो के थियो त हामीहरूको केही मुख्य मुख्य भागहरू के को त हाइड्रोलिक ब्रेक को अब यसले कार्य कसरी गर्छ हुनको लागि त हामी अहिले छलफल त्यसैमा गरि नै हालेछौँ यसले कार्य कसरी गर्छ ध्यान दिनुहोस् सुदै अब यसको वर्किङ मेकानिजमलाई हेर्नु कार्य गर्ने जुन प्रक्रिया हुन्छ त सबभन्दा पहिले हामी के गर्छौँ भने अब यसमा 4 चक्कावाला अलग हुन्छ र 2 चक्कावाला अलग हुन्छ हैन त्यसको मोटामोटी वर्कलाई हामी बुझ्ने प्रयास गर्छौँ सबभन्दा पहिले हामी जुन पेडल हुन्छ नि ब्रेक पेडल जसलाई हामी के भन्छ थिच्ने काम गर्छौँ हातमा मोटरसाइकल हुन्छ त मोटरसाइकलमा पनि हुन्छ हातमा मतलब 2 चक्कावाला हुन्छ त्यसमा हातले थिच्छौँ र 4 चक्कावालामा के थिच्छौँ हामीहरू 4 चक्कावाला त्यसमा कसरी से थिची छी खुट्टाबाट हामी थिच्ने काम गर्छौँ र सबभन्दा हामी पहिले के त पेडललाई थिच्ने काम गर्छौँ जसरी हामी पेडललाई थिच्छौँ नि त थिच्दाखेरि के हुन्छ भने हाम्रो ठुलो पिस्टन हुन्छ नि ठुलो पिस्टन त्यो ठुलो पिस्टन भन्छु सानो पिस्टनमा के हुन्छ त हाम्रो त्यहाँ बल लाग्छ र त्यो पिस्टन के हुन्छ त दब्छ कुरा बुझेको होइन त्यहाँ दबाव उत्पन्न हुन्छ हैन अनि दबाव उत्पन्न मतलब दबाव बन्नुको मतलब उत्पन्न हुनु दबाव उत्पन्न हुन्छ जसरी हामी थिच्छौँ त त्यहाँ के उत्पन्न हुन्छ त दबाव उत्पन्न हुन्छ सानो पिस्टन हुन्छ त्यहाँ लागेको पेडल जहाँ हामी पेडल थिच्छौँ त्यसको नजिकमा के हुन्छ त हाम्रो सानो पिस्टन हुन्छ जसलाई मास्टर सिलिन्डर त्यहाँ जुन जोडिएको हुन्छ त्यो मास्टर सिलिन्डरमा के हुन्छ त सानो पिस्टन हुन्छ जसरी हामी पेडल थिच्छौँ र त्यहाँ दबाव बन्छ किनकि त्यो सानो पिस्टन थिचिन्छ हैन र त्यसपछि ब्रेक सिलिन्डरमा सक्रिय हुन्छ अब हुन्छ के ध्यान दिनुहोस् है जसरी हामीहरू के हो त सानो पिस्टन मतलब केबाट त पेडल जब हामी थिच्छौँ जसरी पेडललाई थिच्छौँ त्यसपछि के हुन्छ त त्यहाँ हाम्रो ठुलो पिस्टन जसलाई हामी के भन्छ त मास्टर सिलिन्डर त मास्टर सिलिन्डरमा सानो पिस्टन लागेको हुन्छ मास्टर सिलिन्डरमा के हुन्छ त सानो पिस्टन लागेको हुन्छ त्यही सानो पिस्टनमा दबाव बन्छ कुरा बुझ्यो र त्यो दबाव के हुँदै त त्यो दबाव हाम्रो के हुँदै त यो ब्रेक ट्युब हुँदै के हुन्छ त ब्रेक ट्युब हुँदै किनकि ब्रेक ट्युब एउटा पाइप जस्तै हुन्छ यो ब्रेक ट्युब हुँदै कहाँसम्म जान्छ त हामीहरूको ब्रेक सिलिन्डर अनि त्यो ब्रेक सिलिन्डर अब सक्रिय हुन्छ ठिक छ ब्रेक सिलिन्डर जसरी सक्रिय हुन्छ त ब्रेक सिलिन्डरमा कस्तो पिस्टन लागेको हुन्छ ठुलोवाला हैन जसलाई हामीहरू कुन पिस्टन भन्छौँ त ठुलो पिस्टन हो ब्रेक सिलिन्डरमा कस्तो हुन्छ त हाम्रो ठुलो पिस्टन हुन्छ ब्रेक सिलिन्डरमा कस्तो हुन्छ त हाम्रो ठुलो पिस्टन अब त्यो ठुलो पिस्टनमा जसरी के हुन्छ भने त्यो दबाव त इक्वल प्रसारण भएको हुन्छ अनि पिस्टनको एरिया बढी हुन्छ र एरिया बढी भएको कारणले गर्दा सानो पिस्टनमा जुन हामी फोर्स लगाएको हुन्छ त्यो फोर्स के हुन्छ त म्याग्निफाई हुन्छ माने प्रवर्धन हुन्छ वृद्धि हुन्छ र वृद्धि भएपछि के हुन्छ त हाम्रो त्यो जस्तै अब 2 चक्का छ त 2 चक्कामा हाम्रो के हुन्छ त्यहाँ एउटा के लागेको हुन्छ त अथवा 4 चक्कामा पनि त्यहाँ डिस्क रोटर लागेको हुन्छ गोलोवाला त्यो चक्कामा कुरा बुझेको होइन अनि त्यो जुन पिस्टन हुन्छ जुन पिस्टनलाई हामीहरू के हुन्छ त ठुलो पिस्टन जुन ब्रेक सिलिन्डरमा लागेको हुन्छ त्यो ठुलो पिस्टनले के गरेको हुन्छ त अब त्यो जुन डिस्क रोटर हुन्छ नि जसरी हामी दबाउँछौँ त्यो दबावको कारणले गर्दा त्यो डिस्क रोटरलाई के हुन्छ त यो ब्रेक प्याडको थ्रु त्यसलाई दुवै साइडबाट के गर्छ त चाप्ने काम गर्छ र यसरी चापेर गाडीलाई के दिन्छ त गरिदिन्छ त रोकिदिन्छ कुरा बुझ्यो यसलाई हामी सिम्पली भाषामा यदि बुझ्ने हो भने यसलाई हामी यसरी बुझ्न सक्छौँ कि सानो पिस्टनमा हामी फोर्स लगाउँछौँ हैन जुन पिस्टन हाम्रो कहाँ त जसलाई मास्टर सिलिन्डरमा लागेको हुन्छ त्यहाँ लगाएको फोर्सको कारणले गर्दा बनेको जुन दबाव हुन्छ त्यो दबाव हाम्रो के त के को थ्रु त ब्रेक ट्युबभित्र रहेको तरल पदार्थको थ्रु के त हाम्रो ब्रेक सिलिन्डरमा लागेको के त ठुलो पिस्टनसम्म जान्छ र त्यहाँ जुन ठुलो पिस्टन एरिया बढी भएको कारणले गर्दा के हुन्छ त त्यहाँ बल म्याग्निफाई भएर डिस्क रोटरलाई सजिलैसँग च्याप्छ र च्यापेपछि गाडी के हुन्छ त रोक्छ यसरी बुझ्ने कुरा बुझ्नु हैन यसले के गर्छ त कार्य गर्छ अब तिम्रो बुकमा पनि दुवै कुरा दिएको छ एउटा के को दिएको छ त हामीहरूको 2 चक्कावालालाई पनि दिएको छ र 4 चक्कावालाको पनि दिएको छ कुरा बुझेको हैन अब यो 2 चक्के र 4 चक्केमा हेर के भनेको छ
बुकको आधारमा हामी हेर्ने प्रयास गर्छौँ। तिमीहरू यहाँ फिगर देखिरहेछ होला, दुवै किसिमको फिगर दिएको छ, ठिक छ। ल यसको बारेमा तिमीहरूलाई वर्णन गर्नको लागि भन्छ त आफ्नो तरिकाले लेख्न सकिन्छ नि कि कसरी यसले कार्य गर्छ, यसको भागहरूको नाम याद राखेर कार्यहरू बुझ्नुपर्ने हुन्छ। लेखिहाल्ने पछिबाट अहिले नलेख्यो। ल भाइ अब हेर, हाइड्रोलिक ब्रेक प्रणालीमा मास्टर सिलिन्डर र ब्रेक सिलिन्डर गरी जम्मा कतिवटा त जोडिएको पाइपमा एक विशेष किसिमको तेल भरिएको हुन्छ। अब जोडिएको पाइपको कुरा जुन गरेको छ नि, त्यो पाइप भनेको यो के हो त हाम्रो ब्रेक ट्युब हो। कतिवटा यहाँ हाम्रो सिलिन्डर हुन्छ त 2वटा, एउटा के भयो त मास्टर सिलिन्डर, एउटा भयो ब्रेक सिलिन्डर, ठिक छ। अब ती दुवै सिलिन्डरमा हावा नछिर्ने गरी पिस्टन जडान गरिन्छ। कुनै पनि प्रकारको हावा लिक नहुने गरी एयर टाइट हुने गरी के हुन्छ त, एयर टाइट हुने गरी त्यसमा के हुन्छ त लिक्विडलाई भर्ने गरिन्छ त्यो सिलिन्डरमा। सिलिन्डरभित्र त लिक्विड हुन्छ नि। त्यसपछि हामीलाई यहाँ दुईवटा फिगर दिएको छ। एउटा छ हामीहरूको चित्र नम्बर 8.16 को ए मा, जसमा के त 4 चक्कावालालाई देखाएको छ, कुरा बुझ्यो। र एउटा छ हामीहरूको फिगर नम्बर कति त 8.16 को बी मा, जुन हाम्रो मोटरसाइकलवालालाई देखाएको छ, मतलब 2 चक्का देखाएको छ। यो 2 चक्कावाला छ, यो 4 चक्कावाला छ, हैन 4 चक्कावाला छ, यो छ हाम्रो देखाएको 2 चक्कावाला। हेर यो जुन दिएछ नि, यो छ रिजर्भर, यसैमा हामी तेल, यसैबाट तेल भर्छौँ नि, त्यो तेल यहाँसम्म, यो पुरै यहाँसम्म आउँछ। कति हाँ तो नहीं देखने सी गाड़ी में, चलो जाकर दिखा दे वहाँ से, अभी प्राइट टॉय करा दो नीचा में जाके। और त्यसको भित्रमा त अलिक समस्या हुन्छ हेर्नमा। यो जुन क्याप्लर हुन्छ नि, क्याप्लर, त्यो यो क्याप्लर यसै भित्र यहाँ डिस्क गोलोवाला डिस्क हुन्छ, कुरा बुझ्यो, डिस्क रोटर साइकलमा पनि हुन्छ। अब कुनै साइकलमा पनि हुनसक्छ। ल पहिले सुन त के दिएको छ, सुन पहिले के दिएको छ। अब यहाँ के भनेको छ, चित्र नम्बर 8.6 मा देखाए जस्तै 4 पाङ्ग्रे सवारी साधनको मास्टर सिलिन्डरको पिस्टनलाई चालकले के हुन्छ, खुट्टा लिएर अन्य भागको अवस्थित ब्रेक पेडलसँग लिभरद्वारा जडान गरिएको हुन्छ। अब के हुन्छ सुन ध्यान दिएर, जुन हाम्रो 4 चक्कावाला हुन्छ नि, त त्यसलाई त के त ड्राइभरले केले त खुट्टाले त्यसलाई थिच्ने काम गरेको हुन्छ, हैन, जडान गरिएको हुन्छ। त्यस्तै हाम्रो के त चित्र नम्बर 8.16 को बी मा जुन देखाएको छ, 2 पाङ्ग्रे सवारी साधनलाई मास्टर सिलिन्डरको पिस्टनलाई चालकको हातले रहने स्थानमा ब्रेक लिभरमा सँग जडान गरिएको हुन्छ। उ जे दबाबै छी न, जेना अपना सब जे दबाबै छी ओकरा कथि कहै छी, जेना मोटरसाइकिल में जे करीब नहीं पार्ट रही दबावला, ओकरा कथि कही त अहाँके ब्रेक लिभर कहबै। कथि कहबै त ब्रेक लिभर। ई जहल ब्रेक पेडल भ गेलै न, से खुट्टा से दबाबै छी तेकरा तै पार्ट के अपना सब ले सकै छी। बात समझ के ले त हाथ वाला के अपना सब कथि कहि सकै छी त ब्रेक लिभर, कुरा बुझे न। त त्यो ब्रेक लिभर मास्टर सिलिन्डरमा पिस्टनलाई के हुन्छ, चालकले हातले दबाउने काम। मास्टर सिलिन्डरमा रहेको जुन हाम्रो पिस्टन छ त्यसले 2 चक्कामा केले दबाउँछ त हातले, कुरा बुझेको न। मास्टर सिलिन्डरमा जो पिस्टन लागल रहे है, ओकरा हाथ से दबावे कि गोड़ से सकौ त 2 चक्का वाला में हाथ से दबावे, है ना। जसलाई हामी के हो त ब्रेक लिभर, त्यसलाई के हो त हो। त्यसपछि ब्रेक सिलिन्डर। अब हेर, ब्रेक सिलिन्डर सवारी साधनको पाङ्ग्रा अवस्थित हुन्छ भने हाम्रो ब्रेक सिलिन्डर कहाँ हुन्छ त पाङ्ग्रामा हुन्छ, चक्कामा हुन्छ। के भन्छ त पाङ्ग्रा भनेको त्यही चक्कालाई भनेको छ। कहाँ ब्रेड भइहाल्यो हैन, ब्रेक हुनु पर्यो। ल यो ब्रेक पेड छ। ल सुन ध्यान दिए, त ब्रेक सिलिन्डर सवारी साधनको के त पाङ्ग्रामा अवस्थित हुन्छ। ब्रेक सिलिन्डर कता रही के चक्का में रही कि हाथ लगाई सकौ त चक्का जे अपना सब मतलब फोर्स मैग्नीफाई हो तय रहे। कौन सिलिन्डर त र ब्रेक सिलिन्डर को पिस्टनलाई ब्रेक शू वा ब्रेक पेडलेसँग जोडिएको हुन्छ। हम कहने छलिए एकरा ब्रेक शूट कहबै या त कथि त ब्रेक पेड, वही से जुड़ल रहे के त कौन सिलिन्डर त अहाँके ब्रेक सिलिन्डर जे कथि रही त जे चक्का में रही, कथि में रही त अहाँके चक्का में रही। ल अब मास्टर सिलिन्डरमा के हुन्छ, सानो पिस्टन में थोड़े बल लगाएर त्यसभित्रको तलतलाई धकेल्दा उत्पन्न हुने चाप प्रसारण भई ब्रेक सिलिन्डरमा जडान गरिएको ठुलो पिस्टनमा धेरै बल लाग्छ। अब हाम्रो मास्टर सिलिन्डरमा के हुन्छ त सानो पिस्टन लागेको हुन्छ जसलाई हामी दबाउँछौँ, अनि दबाएपछि के हुन्छ त त्यहाँ त दबाव बन्छ र त्यो दबाव के हुन्छ त के को थ्रु त ब्रेक ट्युबको थ्रु प्रसारण हुन्छ। इक्वली प्रेसर प्रसारण हुँदै कहाँसम्म जान्छ त हाम्रो ब्रेक सिलिन्डरसम्म जान्छ, जहाँ कस्तो पिस्टन जोडिएको हुन्छ त ठुलो पिस्टन, अनि त्यो त्यहाँ ठुलो पिस्टन जोडिएको हुन्छ नि, अनि त्यो त्यही पिस्टननिर के हुन्छ त ब्रेक पेड हुन्छ। अनि त्यो जसरी हामी सानो पिस्टनमा फोर्स लगाउँछौँ नि, त्यो ठुलो पिस्टनमा लागेको जुन बल हुन्छ त्यो मैग्निफाई भएर त्यहाँ के हुन्छ त डिस्क रोटर राखिएको हुन्छ, त्यो चक्कामा फिट गरेको हुन्छ, अनि त्यसलाई के गर्छ त चापेर गाडीको चलिरहेको गाडीलाई के त सजिलैसँग रोक्न सकिन्छ। कुरा बुझेको होइन त। यस प्रकारले के हुन्छ भने हाम्रो के त हाइड्रोलिक ब्रेकको सहयोगबाट, हैन, हाइड्रोलिक के को त सहयोगबाट त ब्रेकको सहयोगबाट हामी सजिलैसँग के
के त चलिरहेको जुन सवारी साधन हुन्छ त्यसलाई त के गर्न सक्छु त रोक्न सक्छु। आफ्नो फोर्सले रोक्न सकिन्थ्यो। अब हाम्रो जति हामी तागत लगाउँछ त्यसको कति गुणा तागत त्यसमा तो कन्भर्ट भइहाल्छ ठुलो पिस्टननिर। अनि कन्भर्ट भएर त्यो के त चलिरहेको सवारी साधन हामी सजिलैसँग रोक्न सक्छौँ। कुरा बुझ्नु भएको होइन? यो एकदमै सजिलो छ। एहिमे अहाँके कतेक डिस्क्राइबको के लिखे लागि त कुछो नहीं करे के, अहाँ मात्र दिमाग में राखब, जेना ब्रेक पेडल वाला बात दिमाग में राख याद राखब। तै पर से अहाँके त ई ब्रेक के काम कथी है? हाँ तो ई हाइड्रोलिक ब्रेक है। मतलब एक नाम देखो ब्रेक तो ब्रेक, लेकिन ब्रेको में क्या ब्रेक हाइड्रोलिक ब्रेक कैला कैला कि पास्कल के नियम पर आधारित है ना। तो हाइड्रोलिक मशीन भेली ना, तक लगे अब हाइड्रोलिको मशीन में केन मशीन तो रोके वाला है, तो रोके के त ब्रेक न, तक लगे के नाम भगल यहाँ के हाइड्रोलिक ब्रेक। लिख सके छी ना अहाँ सब? एहि के लागि अहाँ सबके कुछ भाग सबके नाम याद रखब। जेना जे दबाव छै तकरा कथी कहबै, ओहि जे पिस्टन रही लागल ओकरा कोन पिस्टन कहबै, ओहि तै पर से ओहि सिलिंडर के कथी कहबै, ओहि केन पिस्टन लागल रही, तै पर से ओहि तरल पदार्थ के कथी कहि त प्रसारण कराबे के लागि जे ट्यूब रही ओकरा कोन ट्यूब कहबै, तै पर से बड़का जे चक्का में लागल रही, जे मतलब अहाँ के पंगड़ा में जे लागल रही सिलिंडर जे जुड़ल रही ओहि सिलिंडर के कथी कहबै, ओहि केन प्रकार के पिस्टन जुड़ल रही, ओहि पिस्टन में कथी आर जुड़ल रही तकरा रोके के लागि सहयोग करे। ई बात याद रखबै तो सजिलो से भौतिन। आ मेन बात जो पास्कल के नियम पर आधारित तही चीज़ के मिला के लिख देवे होते लिखल ल। त्यसपछि चाहिँ हामीहरूको अब के त हाइड्रोलिक जेक अब पछि को कुरा हो। पहिले यो हामी पढे कहाँ छौँ यो बोला हाइड्रोलिक लिफ्ट के बारे में पढेकै छैन हेर्नु। कुरा बुझेको छैन? पहिले त्यही पढ्यो, पहिले त्यो पढ्यो, यसमा अलिक कम त्यही भएर कुरा बुझेको होइन। ए अब हामी कुरा गर्छौँ के बारेमा त हाइड्रोलिक लिफ्ट। अब लिफ्ट को मतलब के हुन्छ त माथि उचाल्नु। लिफ्ट को मतलब के भयो त के गर्नु त माथि उचाल्नु। त सेम त्यसै हिसाबले बुझ्नु। हाइड्रोलिक लिफ्टमा पनि सेम त्यही कुराहरू हुन्छ। कुरा बुझेको होइन? तर यहाँ के हुन्छ भने जस्तै हाइड्रोलिक लिफ्टबाट हामीहरू ठुलो सवारी साधनलाई के हुन्छ त सजिलैसँग माथि उचाल्न सक्छौँ। भन्नुकर्थ पास्कलको नियममा बनाएको एउटा यस्तो उपकरण, पास्कलको नियममा बनाएको एउटा यस्तो उपकरण जुन उपकरणबाट के हुन्छ त सवारी साधनलाई उचाल्नको लागि उठाउनको लागि के गरिन्छ त प्रयोग गरिन्छ। त्यो त्यस्ता प्रकारको हाइड्रोलिक मसिनलाई हामी हाइड्रोलिक लिफ्ट भन्ने। कुरा बुझेको होइन? हामी कार्यको धारमा लेख्न सक्छौँ। कुरा बुझेको छैन? अब ब्रेकको काम के थियो त चलिरहेको सही साधनलाई रोक्नको लागि प्रयोग गर्थ्यो। अब बनाएको थियो केमा आधारित हो, केमा आधारित बनाएको छ पास्कलको नियममा आधारित। हामी त्यही कुरा भन्छौँ पास्कलको नियममा आधारित। काम के हो पास्कलको नियममा आधारित के काम हो? जस्तै हाइड्रोलिक लिफ्टको काम के भयो? पास्कलको नियममा आधारित छ। यसले सवारी साधनलाई उचाल्नको लागि माथि उचाल्नको लागि प्रयोग गरिन्छ। अथवा हामी यस्तै बुझ्दैन सवारी साधनलाई मात्र किन भन्ने, अरू उस कुरालाई पनि माथि उचालिदिन्छ नि। जस्तै तिमीहरू हेरेको होला कहिलेकाहीँ जुन आँखाको डाक्टरहरू हुन्छ, डेन्टिस्टहरू जुन हाम्रो दाँतका डाक्टरहरू हुन्छ नि, त त्यो पेसेन्टलाई जुन बसाएको जुन चेयर हुन्छ नि त्यो चेयर पनि के हुन्छ त एक प्रकारको लिफ्ट भइरहेको हुन्छ, माथि उठिरहेको हुन्छ। किनकि मानौ कि डाक्टरको जुन साइज छ त्यो हिसाबले मान्छेको त साइज हुँदैन नि। त्यही हिसाबले मतलब आफ्नो तरिकाले त्यसलाई कति माथि उठाउनु पर्ने हुन्छ, कति तल गर्नुपर्ने हुन्छ, कसरी चेकअप गर्नमा राम्रो सजिलो हुन्छ, त्यही हिसाबले के हुन्छ त जुन चेयर हुन्छ नि त्यो चेयरमा के त एक प्रकारको लिफ्ट लागेको हुन्छ। अनि त्यसमा मतलब सानो फोर्सले त्यसलाई दबाउँदा त्यो के हुन्छ त माथि उठिरहेको हुन्छ। तिमीहरू विभिन्न सेलुनहरूमा पनि हेरेको होला अथवा ब्युटी पार्लरमा होइन हेरेकै होला तिमीहरू। यस्तो हुन्छ नि मान्छेहरू, यस्तो कुर्सीहरूको त्यस्तै ठाउँहरूमा काम लाग्छ नि। यहाँ पनि राखेको हुन्छ मान्छेहरू नि। अब मानौ कि जुन मान्छेलाई मेकअप सेकअप गर्नुपर्ने हुन्छ त्यो मान्छेको अब मानौ कि त्यो सानो छ कि ठुलो छ, त्यो त्यही हिसाबले त्यो के त त्यो कुर्सीमा बसाए त्यसलाई उठाइदिन्छ। अब नर्मल कुर्सीमा बैठे बहुत नीचे चल जाइसकौ न। आदमी जो का जब मेकअप करते ठाड़ भर के बैठ के करते रह सको तो मेकअप तो ठाड़ भर करी तो वो आदमी तक इनका बड़का रही तो वही हिसाब से ऊपर लिफ्ट करके वही हिसाब से मेकअप करते तो एक लगी वो ठाउँ में रह सके। अब समझ में कर सकौ ले तो तिमीहरू यहाँ पेज नंबर कतिमा 203 में दुईटा फिगर देखिरहेछ होला। यो जुन पहिलो फिगर के को छ थाहा छ तिमीहरूलाई? कहियो तो कथी के फिगर ही एकदम इजी। देखियो ये फिगर जो देखे न ये एक प्रकार के कथी से बुझ कुर्सी। अब कभी कुर्सी केहन कुर्सी से हम देखा दी आइए से इनका देखियो वहाँ सब ये जो देखे न ये बड़का पिस्टन है ठीक है। ये कथी तक के देखिए बड़का पिस्टन के सिलिंडर में जोड़ल हुआ आएगा पाइप द्वारा मतलब जरा पास हम छोटका पिस्टन तोड़ी कनेक्ट कैले नहीं कैले। तो अब जो छोटका पिस्टन है जे अपना सब फोर्स लगावे छिए, जे फोर्स लगावे छिए, जे पेडल खींचे छिए तो ये तो छोटका पिस्टन होते तो ये तो कम फोर्स लगाए पड़ते। आ एकरा भीतर तो तरल पदार्थ होते ना कभी तरह के तरल पदार्थ तो जेहने दबावे तो वो दबेला के बाद अहाँ दबाव तो इक्वल प्रसारण भाग के ठूलो पिस्टन तक करते सिलिंडर होत तो शुरू न कहीं ध्यान से तो ये तो बड़का पिस्टन वाले नहीं सकौ ना। तो आइए जो दबावे तो बड़का पिस्टन उठते कि नहीं उठते सकौ तो अब बेसी फोर्स उठते कि कम फोर्स उठते बेसी फोर्स से तो जेहने ना के दबावी ना
तो ये जो प्रेशर बनते दबाव बनते वो दबाव अहाँ के इक्वल प्रसारण भऽ के बड़का पिस्टन रहता है, बड़का पिस्टन के क्षेत्रफल तो बेसी रहे, तो चाप के संतुलन करे के लगी वो बेसी फोर्स लगबे करते, तो बेसी फोर्स लगते के लगी वही पिस्टने पर कुर्सी के धऽ देने। हमारे बात समझ में आयल? देखियो ना ध्यान से, ये पिस्टन है उठे वाला, तो वही पर देखिए कुर्सी ला धरे वाला है, ये बैठे वाला है, यहाँ के अड़े वाला है। आप समझ में आयल? तो आप सोचू ना जहने एना के दबावे तो वो तो पिस्टने पर कुर्सी के राखल है, तो कुर्सी उड़ती कि नहीं उड़ती से कहू तो तै के लगी अपना सब अपना हिसाब से कथी कर सकै छी, तो कुर्सी के हाइट मिला सकै छी ओहि बैठ के। आय के बन सा तो लिक्विड नहीं रहते तो काम नहीं करते, जाने जा एहिमे देखा कुर्सी में थोड़ा लिक्विड है ना, तिमीर तो कोई बुझ दिन लिक्विड तो हुन्छ के, तो दुबई पिस्टन जो जोड़िए हुन्छ दुबई सिलिंडर, तो दुबई सिलिंडर जो जोड़िए हुन्छ नि। एगो बात कहू तो अहाँ के काल्हि खुना जे हम देखैली कथी कहै छी कनिका फोर्स से बेसी फोर्स के अथी फोर्स के लिफ्ट करिए तो जे गोलका रही ओहो में पानी धऽ देने अपना सब कि पानी तो जइए सिलिंडर के जोड़ल रही पानी अथी कथी कहै छै लिक्विड द्वारा, तो ये तो अहिए तक रहते, अब से उठेले तो वही पर कुर्सी धऽ देने एक सब तो भीतर में रहती ना, ये थोड़ा ही देखाइत रहे, ये सब इंटरनल रहे। बात समझ में आ रही तो जे नहीं पर फोर्स लगाबी तो फोर्स के कारण से ये फोर्स मैग्नीफाई भऽ के तै पर से कुर्सी लिफ्ट होते ऊपर उड़ते। बात समझ में आ रही तो इहो बुझू ना सेम वही पास्कल के नियम पर आधारित है, लेकिन एक काम जना हाइड्रोलिक ब्रेक के काम से रोके वाला काम, आखिर वो तो फोर्स लगा के रोकबे कल के, आ ये फोर्स लगा कथी करल तरह ऊपर उठा रहा है, तो जे ऊपर उठा रहा है ना वो लिफ्ट भऽ गेलै खास करके, आ जे अहाँ के रोके चले से भऽ गेलै हाइड्रोलिक ब्रेक। आप कनिका ध्यान से सुनो, यहाँ ती मेरो 4 चक्का देखी रहे छे, अब ये 4 चक्का सजली संग उठाई दिए कुछ हाइड्रोलिक लिफ्ट द्वारा, अब कसरी समय भएको छ हेर यसमा सिंपल तिमीहरू के बुझ्ने, यहाँ जम्मा 5वटा पिस्टन जोड़िएको छ, 5वटा सिलिंडर छ, 5वटा पिस्टन छ, किन अब 4टा पिस्टन जो देखी छी न 4टा सिलिंडर देखाई भैया, एक 2 3 4टा देखा रहा है अहाँ सबके, अभी 4टा सिलिंडर में 4टा पिस्टन है, आ चारों सिलिंडर के जो एरिया होते से सेम होते, माने पिस्टन के जो एरिया होते से कथी होता है के सेम, आ तै पर से एक ओहि में से छोटका पिस्टन निकालने हैं, माने छोटका कम एरिया वाला पिस्टन निकालने हैं सिलिंडर के ज्वाइन करके, मतलब कथी के थ्रू अहाँ के ब्रेक ट्यूब के थ्रू है ना, मतलब हम बात नहीं बुझलिए अहाँ सब। अब छोटका पिस्टन पर कथी कर अहाँ के फोर्स लगाबे होते, अब वो तो सब एक दूसरे से कनेक्टेड कथी में नहीं सब लागले रही कि वही पर सोए चढ़ा दिलक, और तो नीचा में रही ना चढ़ा दिलक, तै पर सोए से पैडल मार लगल, ऑटोमेटिक गाड़ी उठे लागल। आँय गाड़ी के केला उठे से बात कहै छी, अब मान चलू गैरेज में गाड़ी खराब रही तो नीचका नट खोले में का होते भीतर के कथी कैसे लगबे पड़े होते, हाइड्रोलिक लिफ्ट रहबे करे वही पर गाड़ी के चढ़ा दे है, आ चढ़ैला के बाद उठाबे तो ठीक करे होते, अथवा धोए के होते वाशिंग करे तेन अवस्था में ये चीज कर सकै छी। बात समझ में आयल? तो एहि प्रकार से अपना सब ई बुझ सकै छियै, हल्ला नहीं करबै, ई बुझ सकै छियै कि छोटका आइए मान के चलो जमा 5टा पिस्टन जोड़ल है, 5टा में एक छोटका पिस्टन होते जे कम एरिया वाला कथी में तो सिलिंडर में ओका कथी होते कनेक्टेड होते कहीं आ जेने वही पर फोर्स लगाते तो सब तरफ चाप इक्वली प्रसारण होती ना, तो अहू पिस्टन में हर एक पिस्टन में कथी होता चाप इक्वली प्रसारण भऽ के, लेकिन सब पिस्टन चारों के चारों पिस्टन के कथी तो एरिया छोटका पिस्टन सबसे कथी अहाँके बड़का है, आ फिर बड़कों में सबके सेम है कि फर्क से कहू कैला है सेम, अगर फर्क है तो की होते सोचू तो उठती नहीं उठते, जेना मान के चलो 4टा चारों के फर्क होते तो गाड़ी टेढ़ टाढ़ भती ना, एक टाइम में बेसी फोर्स लगती एक टाइम में कम फोर्स लगती तो गिरे पड़ती ना, तो जो 4 चक्का जो गाड़ी है ना तो चारों कोन पोका में बड़का बड़का सेम पिस्टन जोड़ने रही, आ तै पर से जैसे वो फोर्स लगबी तो ये छोटका वाला पिस्टन जोड़ी होते हैं, आ वही पर फोर्स लगाते हैं, वही फोर्स लग जेने फोर्स पेडल के थीती ना तो पिस्टन दबाते छोटका पिस्टन, आ दबाती तो कथी होती अहाँ के वो ट्यूब के थ्रू जे भीतर तरल पदार्थ रखल है वो इक्वल प्रसारण करता है, इक्वल प्रसारण सब पिस्टन पर करते हैं, अब सब पिस्टन के सक्रिय करते हैं, आ जेने सक्रिय होते तो बड़का पिस्टन सब में की होती है फोर्स मैग्नीफाई भऽ के आ एकदम समान बल से चारों कोन पर समान बल से गाड़ी के उठा सके लिफ्ट कर सके। तो एहि प्रकार से अहाँ के हाइड्रोलिक लिफ्ट द्वारा अपना सब सवारी साधन के ऊपर उठा के विभिन्न प्रकार के जेना पाटे पुर्जा खराब है या तो वाशे करे के वही अवस्था में अपना सब कथी कर सकै छी, तो हाइड्रोलिक लिफ्ट के प्रयोग करके है ना गाड़ी के वॉश कर सकै छी, गाड़ी के रिपेयर कर सकै छी। तो ई खास करके अहाँ के जे गैरेज होइए ना गैरेज गाड़ी सबके ठीक ठाक करी जे धोई है से आदमी एहन रखने रहे, सोझे ओहि पर चढ़ा दिलक आ उठा दिलक आ पर से ठीक ठाक करलक। बड़का जे गैरेज रही ना 4 चक्का वाला गाड़ी सबके जे ठीक ठाक करिए तेन ठाव में तो राखी पड़ते
सार घाट में हवे तो ई राखी पड़ते केला से पूछिए केला कि ओकरा भीतर के नट खोले के तर में ढूक के खोलल होते से कहू तो आ उठा देता आराम से नीचे से खोल सके हम तो ओए हाँ ट्रैक्टर वाला बात सब जो उठाबै छी ना वो जैक रहे ओकरा बारे में काल्हि पढ़ब हाइड्रोलिक जैक बुझलिए कि बुझलिए घंटे लगी सके सर ओ माय गॉड ल ठीक छै आज लगे कि